हुन्छ यहाँहरू सबैलाई फेरि पनि ख्रीष्ट अभिवादन जय मसीह। अघि हाम्रो भिडियो लामो भएकोले गर्दा मैले भिडियो टुक्राएर ल्याउने विचारले मैले 41 मिनटको भिडियोमा अन्त गरेँ, किनभने हामीहरूले पुरानो नियमको बारेमा मात्र हेरेका छौँ है त। हामीहरूले उत्पत्तिदेखि लिएर मलाकीसम्मको मात्रै हेरेका छौँ। अब हामी नयाँ नियमको बारेमा हेर्नेछौँ है त। हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले मलाई फेरि पनि यसरी सुन्दर समय दिनुभयो र तपाईँहरूलाई म यसरी सिकाउने अवसर पाएको छु। मेरो जीवनबाट परमेश्वरलाई महिमा भएको होस्। अनि संसारभरि विभिन्न ठाउँमा बसिराख्न भएका मेरो आदरणीय नेपाली भाषी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैलाई ख्रीष्ट अभिवादन जय मसीह है त। हुन्छ, हामी ढिलो नगरिकन हामी सरासरी हाम्रो विशेष खण्डतर्फ जाउँ। अनि तपाईँलाई मैले अब यसमा चाहिँ भन्न खोजेको चाहिँ नयाँ नियमको बारेमा हो। तपाईँलाई म यो पुस्तक कसले लेख्यो, कहिले लेख्यो, किन लेख्यो, कुन अवस्थामा लेख्यो भनेर चाहिँ म भनिराख्न चाहदिनँ, तर यसको मेन सन्देश के हो भन्ने कुरोहरू चाहिँ म तपाईँलाई बुझाउन गइरहेको छु। परमेश्वरको वचनलाई तपाईँको हृदयमा पहिलो स्थान दिनुहोस्। फेरि पनि भन्छु, तपाईँहरूलाई डराउन, तपाईँलाई हेपेर भन्न अथवा तपाईँहरूलाई चोट पुर्याउन, तपाईँहरूलाई खसालेर भन्न होइन, तर तपाईँहरू आफैलाई नै यो परमेश्वरको वचनमा तालिम दिन, सुसज्जित गराउन र है तपाईँहरूलाई चाहिँ एकदमै परमेश्वरको नजिक लैजान र तपाईँहरूलाई आत्मिक पौष्टिकहरू दिन चाहेको मात्र प्रियहरू। जब हामी बाइबल पढ्छौँ हामी परमेश्वरको नजिक जान्छौँ। जब हामी बाइबल पढ्छौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। संसारमा भएको कुरालाई ध्यान नदिनुहोस्। हामीहरूले पटक्कै ध्यान नहुने नदिकन त्यतिकै त्यसलाई हेर्दै नहेर भन्ने कुरो पनि होइन। किन हामी पार्थिक शरीरमा छौँ, भौतिक शरीरमा छौँ। हामीलाई साथीभाइ चाहिन्छ, इष्टमित्र समाज चाहिन्छ, हामीलाई हरेक कुराहरू चाहिन्छ। तर पनि त्योभन्दा पनि पहिला परमेश्वरलाई स्थान दिनुहोस्, परमेश्वरको वचनलाई पढ्नुहोस्, तब ती कुराहरूलाई चाहिँ अनि तपाईँले बातमा गर्नुहोस् है। तर पनि मानिसलाई देखाउनलाई होइन, तर परमेश्वरलाई देखाउने कामहरू गर्नुहोस्। म यही नै भन्छु, परमेश्वरलाई खोज्नको निम्ति नभौतारिनुहोस्। परमेश्वर तपाईँको हातमै छ है। अहिले त मान्छेले फोन पनि मोबाइलमा नै डाउनलोड गर्छ, तर पनि पढ्न मान्दैन है, पढ्ने समय उनीहरूसँग हुँदैन। त्यसले गर्दाखेरि एकछिन भए पनि तपाईँले 10 मिनट भए पनि परमेश्वरलाई समय दिनुहोस्। तपाईँले एक अध्याय भए पनि पढ्नुहोस्, अथवा तपाईँले एउटा खण्ड भए पनि पढेर तपाईँले त्यो खण्डबाट तपाईँले बुझ्नुभएको कुरो डायरीमा लेखेर राख्नुहोस्। यसले म फेरि पनि भन्छु, तपाईँको भावी सन्तानलाई धेरै उत्साह र प्रेरणा दिनेछ है। मैले अघि पहिलाको भिडियोमा पनि भनेको थिएँ है त। हुन्छ, हामी ढिलो नगरिकन हामी अब फेरि सुरु गर्नेछौँ नयाँ नियमको। हामीहरूले सुसमाचार पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्नामा हामी प्राय एउटै कुराहरू पाउँछौँ। त्यहाँ येशू ख्रीष्टको जन्म, अनि येशू ख्रीष्टको सेवाकाई, अनि उहाँको तयारी र उहाँको सेवाकाई, अनि उहाँको क्रुसको दुःख, उहाँको बलिदान र बलिदानमा मानिसहरूको पापको छुटकारा, अनि उहाँको फेरि विजयको जीवन लिइकन उहाँको बौरी उठाइ र स्वर्गारोहणको बारेमा थाहा पाउँछौँ। अनि उहाँले दिनुभएको महान आज्ञाको बारेमा थाहा पाउँछौँ, सुसमाचार प्रचारहरू गर्ने भन्ने विषयमा है त। अनि विशेष गरी चाहिँ अनि हामीले अर्को तल गएर हामीले प्रेरितको पुस्तकमा चाहिँ चेलाहरूको कामको बारेमा हामी थाहा पाउँछौँ। त्यहाँनिर चेलाहरूले कसरी कामहरू गरे, कस्तो सङ्कष्टको समयमा पनि उनीहरूले परमेश्वरमा घुँडा टेकेर काम गरे भन्नेमा हामी थाहा पाउँछौँ। कति चेलाहरू जेलहरू परेको छ, कति चेलाहरूले कुटाइहरू खाएको छ, कति चेलाहरूलाई चाहिँ बन्दीहरू बनाएको हामी थाहा पाउँछौँ, कति सतावटहरू आएको छ। त्यस्तो अवस्थामा उनीहरूले सुसमाचार प्रचारहरू गरेका छन् र मण्डलीहरू स्थापना गरेको छ र त्यहाँनिर परमेश्वरको ठुलो महिमाको शक्तिको कामहरू भएको हामी थाहा पाउँछौँ है त। अनि अर्को कुरो चाहिँ हामी रोमीको पुस्तकमा चाहिँ विशेष गरी के थाहा पाउँछौँ भने रोमीको मुख्य सन्देश चाहिँ उद्धार चाहिँ येशू ख्रीष्टमा मात्र छ भन्ने कुरा हामी थाहा पाउँछौँ। रोमी 3 अध्यायको 23देखि 24 पदमा हामी कुराहरू थाहा पाउँछौँ। अनि अर्को कुरो चाहिँ पापले परमेश्वरको महिमासम्म पुग्न चाहिँ चुकेको छ भन्ने विषयमा हामी थाहा पाउँछौँ। तर परमेश्वरको अनुग्रहको वरदानले सित्तैमा येशूमा भएको उद्धारद्वारा धर्मी ठहरिएको छ भन्ने बारेमा हामी थाहा पाउँछौँ है। त्यो शिक्षाहरू हामी थाहा पाउँछौँ। अनि पहिलो कोरिन्थीमा चाहिँ ख्रीष्टमा पवित्रता भन्ने मुख्य सन्देश हामी थाहा पाउँछौँ है। कोरिन्थीको पुस्तकमा ख्रीष्टमा पवित्रता भन्नेको बारेमा 1 अध्यायको 2मा छ यो। अनि मण्डलीभित्र को है मतभेदबाट अलग रहनु र त्यो मतभेदलाई चाहिँ
कसरी सल्भ गर्ने भन्ने विषयमा छ। अनि एकतामा बस्नु र मण्डलीमा भएका गलत भ्रमहरू र विचारहरूलाई चाहिँ हटाउनु पर्नेको विषयमा लेखिएको छ है त। अनि दोस्रो कोरिन्थीमा चाहिँ जुबिलेसन इन द क्राइस्ट भनेको छ है। त्यसको मतलब चाहिँ येशू ख्रीष्टमा आनन्द उत्सव मनाउनु भन्ने हुन्छ है। अनि यो चाहिँ दोस्रो कोरिन्थी 2:14 मा हामी थाहा पाउँछौँ। अनि पावलले विशेष गरी यो पत्र चाहिँ किन लेख्छ भन्दाखेरि झुटो शिक्षाबाट सतर्क रहनु जसले खोक्रो विचार लिएर मण्डलीमा आउँदछ है। के अरे झुटो शिक्षाबाट सतर्क रहनु जसले खोक्रो पारदर्शी विचारहरू लिएर आउँदछ। अनि अर्को चाहिँ एकले अर्कालाई उत्साह दिनु भन्ने कुराहरू छ। त्यहाँ तल गएर के अरे पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीको समयको कम्पेरिजन र कन्ट्रास्ट पनि छ। त्यो तपाईँलाई मैले भनिराख्न पाउँदिनँ होला। त्यहाँनिर के छ भने उद्देश्य र व्यावहारिक र व्यक्तिपरक र व्यक्तिगत भन्ने कुराहरूकोमा चाहिँ के छ भने व्यवस्थित र भावनात्मक कुराहरू यसरी छुट्याएर लगेका हामी थाहा पाउँछौँ। तर त्यो तपाईँलाई मैले भनिराख्न पाउँदिनँ किनभने मसँग समय छैन है त। समय पायो भने त्यो कुराहरू पनि तपाईँलाई भन्दै आउनेछु है। अनि विशेष गरी यहाँनिर तपाईँलाई मैले अर्को कुरो चाहिँ के भने गलातीको पुस्तकमा तपाईँलाई मैले भन्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि वैधानिकताको खण्डन गर्नुहोस् र विश्वासद्वारा मात्र औचित्य सिकाउनुहोस् भन्ने बारेमा छ है। अनि वैधानिकताको खण्डन गर्नुहोस् र विश्वासद्वारा मात्र औचित्य सिकाउनुहोस् भन्ने कुराहरू छ। अनि ख्रीष्टमा व्यवस्थादेखि स्वतन्त्रता भएको बारेमा हामी थाहा पाउँछौँ भने परमेश्वरको सुसमाचार त्यागेर अरूलाई अँगाल्नु चाहिँ व्यर्थ हो भन्ने कुराहरूको बारेमा सिकाएको हामी थाहा पाउँछौँ है त। अनि अर्को कुरो चाहिँ यहाँ के छ भन्दाखेरि एफिसीको पुस्तकमा चाहिँ पावलले विश्वासीहरूलाई ख्रीष्टमा है आशिषहरूको उच्च स्थानको बारेमा जानकारी गराउन चाहन्थे है। एफिसीको पुस्तकमा चाहिँ पावलले विश्वासीहरूलाई ख्रीष्टमा आशिषहरूको उच्च स्थानको बारेमा जानकारी गराउन चाहन्थे। अनि अर्को तल गएर के भन्दाखेरि ख्रीष्टमा एकता कायम राख्न आग्रह गर्न चाहन्थे। अनि ख्रीष्टको प्रेममा विश्वासीहरूलाई प्रोत्साहन दिने आग्रहको बारेमा हामी त्यहाँ थाहा पाउँदछौँ है त। एफिसीको पुस्तकमा त्यहाँनिर फ्यामिलीको बारेमा छ, छोराछोरीको बारेमा छ है, पारिवारिकको बारेमा छ। अनि त्यहाँदेखि के अरे परमेश्वरको चाहिँ सित्तैको अनुग्रहद्वारा चाहिँ हामी चाहिँ धर्मी ठहरेको बारेमा छौँ है। त्यस्तो बारेमा त्यहाँनिर विशेष कुराहरू गरिएको छ। किन तपाईँले पढ्नु भने यो सहज तरिकाले बुझ्न सक्नुहुन्छ, अथवा बुझ्नु भएन भने आफ्नो मण्डलीको पास्टरहरूलाई अगुवाहरूलाई सोध्न सक्नुहुन्छ, उहाँहरूले तपाईँलाई बुझाउनु हुनेछ है त। अनि तल गएर के गर्छ भने फिलिपीमा चाहिँ हामी के पाउँछौँ भने फिलिपीले चाहिँ यो पत्र पढ्ने पाठकहरूलाई चाहिँ विशेष गरी के गर्न चाहन्थ्यो भन्दाखेरि इन्करेज गर्न चाहन्थ्यो कि प्रभुमा सधैँ आनन्द गर, हरेक परिस्थितिमा प्रभुलाई आनन्द गर भन्ने विषयहरू हो यो फिलिपी 4:4। अनि यसको मेन थेम सन्देश पनि के भने प्रभुमा सधैँ आनन्द गर, रिजोइस इन द लर्ड है, त्यसको विषयमा भनिएको छ है त। अनि कलसीको पुस्तकमा चाहिँ पावलले कलसीहरूलाई ख्रीष्टमा तिनीहरूको पूर्णता देखाउन चाहन्थे है। के अरे कलसीको पुस्तकमा चाहिँ पावलले कलसीहरूलाई ख्रीष्टमा तिनीहरूको पूर्णता देखाउन चाहन्थे। अनि अर्को कुरो चाहिँ पावलले तिनीहरूलाई आत्मिक परिपक्वतामा डोर्याउन चाहन्थे है। त्यसैले गर्दाखेरि हामी बाइबल अध्ययन गर्नु, बाइबल पढ्नु, बाइबल मनन गर्नु भनेको हामी के हो भन्दाखेरि आत्मिकपनमा परिपक्वता हुनु हो है त। पावलले पनि त्यही कुराहरू गर्न चाहन्थे। अनि ख्रीष्टमा हाम्रो नयाँ जीवनको बारेमा सिकाउन चाहन्थे पावलले कलसीको पुस्तकमा है त। अनि अर्को कुरो चाहिँ फिलेमोनमा चाहिँ ख्रीष्टमा लाभ भन्ने मेन सन्देश हो। त्यहाँको चाहिँ मुख्य खण्ड चाहिँ फिलेमोनमा चाहिँ ख्रीष्ट येशूमा लाभ है। अब उसो ख्रीष्टमा कोही पनि दास र मालिक छैन, सबै ख्रीष्टमा एक हुन् भन्ने विषयमा सन्देश दिनको निम्ति यो विशेष गरी लेखिएको हो है। त्यहाँनिर किनभने फिलेमोनले चाहिँ आफ्नो मालिकबाट वस्तु सामान चोरेर चाहिँ भागेको थियो, तर रोमको जेलमा पावलसँग भेटेको कारणले गर्दाखेरि पावलले उसलाई शिक्षाहरू दिएर एउटा असल मानिस बनाएर फेरि उसकै मालिक कहाँ पठाएको छ। अनि के भनेको छ भने अब उसो तिमीहरू मालिक र कमराको व्यवहारमा होइन, तर एउटा दाजुभाइ र एउटा परिवारको रूपमा एक अर्कालाई हेर्ने गर र उसले तिमीलाई धेरै कुरोमा सहयोग गर्नेछ परमेश्वरको सेवकाइमा भनेर उत्साहहरू दिएको कुरा हामी थाहा पाउँछौँ। ती कुराको बारेमा छ। अनि पहिलो थेसलोनिकीमा चाहिँ विशेष गरी के छ भने तपाईँहरूलाई म के भन्न चाहन्छु भने
विशेष गरी यहाँ मुख्य पहिलो र दोस्रो थेसलोनिको मुख्य विषय चाहिँ ख्रिस्टमा महिमा भन्ने हुन्छ अनि ख्रिस्टमा महिमा भन्ने हुन्छ है त। अनि विशेष गरी चाहिँ यहाँ के भन्दाखेरि पीडित है सन्तहरूलाई सान्त्वना दिनको निम्ति लेखिएको छ। त्यहाँ सतावट थियो, कष्ट, समस्या, विभिन्न प्रकारको कुराहरू थिए। अनि ती कुराहरूमा चाहिँ त्यहाँका सन्तहरूलाई विशेष गरी सान्त्वना दिनको निम्ति, प्रोत्साहन र उत्साह दिनको निम्ति यो पत्रहरू पनि लेखेको हो भन्ने बाइबल विद्वानहरूको अनुमान छ र ती कुराहरू हामी त्यहाँ पाउँछौँ है त। अनि अर्को कुरो चाहिँ परमेश्वरको दोस्रो आगमनको बारेमा है के त भन्दाखेरि त्यहाँ धेरै गलत विचारहरू भएकाहरू थिए अनि त्यहाँदेखि त्यो गलत विचारहरूलाई सुधार्नको निम्ति पनि यो पुस्तक लेखेको थियो। हामी 2:1-2 हामी पाउँदछौँ है त। अनि अर्को कुरो चाहिँ परमेश्वरको वचनको दुरुपयोग गर्नेहरूदेखि र फोक्रो विचारहरू र सिद्धान्तहरू अपनाउनेहरूदेखि सावधान रहनु भनेर पनि लेखिएको हो। यो 3:14 हामी थाहा पाउँछौँ है त। पहिलो अनि दोस्रो थेसलोनिकी है पहिलो थेसलोनिकीको बारेमा चाहिँ मैले पहिला नै भिडियो बनाएर दिएको छु। त्यसले गर्दा मैले तपाईँलाई यो पहिलो थेसलोनिकीको बारेमा चाहिँ भनिनँ है, किन लेखेको भन्ने बारेमा चाहिँ, किन त्यहाँ मैले पहिल्यै भनिदिएको छु पहिलो थेसलोनिकीको बारेमा चाहिँ है। त्यही भएर यो दोस्रो थेसलोनिकीको बारेमा मात्रै तपाईँलाई मैले भनेको छु। यसको मुख्य सन्देश चाहिँ के हो भने ख्रिस्टमा महिमा भन्ने बारे छ। अनि के को बारेमा पीडित सन्तहरूलाई सान्त्वना दिन र परमेश्वरको दोस्रो आगमनको बारेमा झुटो कुराहरू फैलेको अफवाहहरू फैलेकोमा चाहिँ ती कुराहरूलाई चेतावनी दिन र ती कुराहरूलाई सुधार्नका निम्ति र परमेश्वरको वचनलाई दुरुपयोग गर्ने र खोक्रो विचार र सिद्धान्त अपनाउनेहरूदेखि सावधान रहनु भन्ने कुराहरू छ है त। अनि विशेष गरी अनि यहाँनिर पहिलो तिमोथीमा चाहिँ के छ भन्दाखेरि पहिलो तिमोथीमा चाहिँ ख्रिस्टमा विश्वास योग्यता है, ख्रिस्टमा विश्वास योग्यताको जीवन जिउनु, ख्रिस्टमा विश्वास योग्य भइराख्नु भन्नेको बारेमा छ। हामीले यसको बारेमा हेर्ने हो भने चाहिँ पहिलो तिमोथी 1:14 हामी त्यो कुराहरू पाउँछौँ है त। पावलले तिमोथीलाई झुटा शिक्षकहरूको विरोध गर्न प्रोत्साहन दिनलाई पनि हो, किनभने त्यहाँ झुटो शिक्षाहरू आएको थिए, झुटा परमेश्वरको विरुद्धमा काम गर्ने व्यक्तिहरू आएको थिए। अनि तिनीहरूको विरुद्धमा चाहिँ खडा रहन र तिनीहरूलाई चाहिँ विरोधहरू गर्नको निम्ति प्रोत्साहनहरू दिनलाई यो पत्रहरू लेखेको छन्। अनि अर्को कुरो चाहिँ तिमोथीलाई ख्रिस्टको सेवकाईमा है लगनशील हुन आग्रह गर्नको निम्ति पनि हो, प्रोत्साहन दिन पनि हो। अनि अर्को कुरो पावलले तिमोथीलाई मण्डलीको आचरणमा निर्देशन दिनको लागि पनि लेखिएको हो है त। ती कुराहरू हामी त्यहाँ थाहा पाउँदछौँ। यो दोस्रो तिमोथी 8:14 अनि अर्को 3:15 हामी त्यो थाहा पाउँछौँ है त। पहिलो तिमोथी मैले दोस्रो भनेछु है त। पहिलो तिमोथी 2:8-14 र पहिलो तिमोथी 3:15 हामी थाहा पाउँछौँ। अनि यो के को लागि लेखेको रहेछ त भन्दाखेरि पहिलो तिमोथी किन लेखेको भन्दाखेरि चाहिँ पहिलो तिमोथीमा चाहिँ यसको विशेष सन्देश चाहिँ ख्रिस्टमा विश्वास योग्यता भएर रहिराख्नु भन्ने कुराहरू हो। अनि पावलले तिमोथीलाई झुटा शिक्षकहरूको विरोध गर्न प्रोत्साहन दिनलाई है, अनि तिमोथीलाई ख्रिस्टको सेवकाईमा लगनशील भएर अघि बढिराख्नको निम्ति आग्रह गर्नलाई, अनि पावलले तिमोथीलाई मण्डलीको आचरणमा निर्देशन दिनलाई लेखिएको हो र ती कुरा हामी त्यहाँ पाउँदछौँ। अनि दोस्रो तिमोथीमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर अर्को चाहिँ ख्रिस्ट येशूमा स्थिरता रहनको बारेमा हामी थाहा पाउँछौँ है। ख्रिस्ट येशूमा स्थिरता, अघिल्लोमा हामीले के थियो विश्वास योग्यता भने, यो दोस्रोमा स्थिरताको बारेमा हामी थाहा पाउँछौँ है। तिमोथीले चाहिँ झुटो शिक्षाको सामना गरिरहनु पर्दा चाहिँ पावलले तिमोथीलाई के भन्छ भने सही सिद्धान्तलाई चाहिँ अथवा सही शिक्षा, सही सिद्धान्त र परमेश्वरको जुन शिक्षाहरू छ त्यसलाई चाहिँ जोगाइराख्नको निम्ति, उत्साह र प्रोत्साहन दिनको निम्ति यो पुस्तकहरू लेखिएको हो है त। किनभने त्यति बेला झुटो शिक्षाको बिगबिकी थियो है, एकदमै त्यहाँनिर होलोकास्टहरू आइरहेको थियो, एकदमै सुनिनलाई चाहिँ परमेश्वरको वचन जस्तै, तर त्यो एकदम झुटो शिक्षाहरू थियो मान्छेलाई फकाउन, भुल्याउन, रनभुल पार्नको निम्ति। त्यस्तो हुँदा चाहिँ असल शिक्षा मानिसहरूलाई दिएर परमेश्वरको बाट आएको सही सिद्धान्तलाई चाहिँ बचाइराख्नको निम्ति प्रोत्साहन दिनलाई दोस्रो तिमोथी लेखिएको थियो है त। अनि हिब्रूमा चाहिँ विशेष गरी हिब्रूको चाहिँ मुख्य विषयवस्तु अथवा सन्देश के थियो भन्दाखेरि ख्रिस्टमा पूर्णता वा परिपक्वता हुनुपर्ने है,
ख्रिस्टमा पूर्णता वा परिपक्वता। किनभने हिब्रूहरू चाहिँ त्यही जहिले पनि साधारण कलिलै जस्तो भइराख्ने, अनि पावलले के भन्छन्, तिमीहरू यति बेला त पास्टरहरू अथवा तिमीहरू अगुवाहरू भइसक्नुपर्ने, अरू मानिसहरूलाई सुसमाचार प्रचार गर्ने भइसक्ने अथवा वचन प्रचार गर्नुपर्ने है। तर तिमीहरू अहिलेसम्म त्यही सानोको सानै छ, जति बेला तिमीहरू नयाँ विश्वासी थियो अहिले पनि त्यस्तै छौ तिमीहरूलाई भनेर त्यसरी भन्दछ है। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि यहुदीपन भन्दा चाहिँ इसाईत्वको श्रेष्ठता देखाउनलाई पनि लेखेको। किनकि इसाईहरू चाहिँ ख्रिस्टको पूर्णताबाट अथवा परिपक्वताबाट यहुदीपनमा फर्किने खतरा थियो है। त्यसले गर्दा यो पुस्तकहरूबाट ती सन्देशहरू चेतावनीहरू दिन र उत्साह र सल्लाह दिनलाई लेखेको थियो। अनि याकुबमा चाहिँ विशेष गरी याकुबको पुस्तकमा चाहिँ हामी के पाउँछौँ भने ख्रिस्टमा बुद्धि भन्ने है। ख्रिस्टको बुद्धि, यदि कसैलाई बुद्धिको अभाव छ भने नझर्किकन दिनुहुने परमेश्वरलाई मागोस् भनेर भनिएको छ है। याकुब 1:5 हामी ती कुराहरू हेर्न सक्छौँ है त। त्यसले गर्दाखेरि याकुबको पुस्तकमा हामी के पाउँदछौँ भन्दाखेरि तपाईँहरूलाई मैले मेन मात्रै भनेको छु है। फेरि अब यसलाई एकदम इन डिटेलमा है डिपली गहिरो उत्खनन गर्दै जाने हो भने धेरै लामो समय लाग्छ, वर्षौँ लाग्छ। त्यसले गर्दा यसको मेन सन्देशहरू मात्र तपाईँहरूलाई मैले दिइरहेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई बुझ्न पनि सजिलो होस् भनेर। यदि मैले तपाईँलाई बुझाउन सकिनँ भने मलाई क्षमा गर्नुहोला, र तपाईँहरूलाई केही सल्लाह सुझाव छ भने कमेन्टमा पनि भन्न सक्नुहुन्छ है त। अब हामी याकुबको बारेमा जाउँ। अनि मैले अघि भनि नै हालेँ। अनि अर्को याकुबको पुस्तकमा हामी के पाउँछौँ र किन लेखिए भन्दाखेरि यसको लेख्नको रिजन चाहिँ सतावटमा परेकाहरूलाई उत्साह र प्रोत्साहन दिनको निम्ति है। त्यहाँ के भन्छ भने भाइ हो क्षणिक सङ्कष्टले चाहिँ एकदमै हामीहरूलाई गाह्रो बनाए तापनि हाम्रो विश्वासलाई चाहिँ समाति राख र विश्वासलाई धैर्यतामा काम गर्न देऊ भनेर याकुबले भन्दछ है त। त्यसले गर्दाखेरि सतावटमा परेकोलाई चाहिँ धैर्यता साथ आफ्नो विश्वासलाई जोगाइराख्ने र त्यो विश्वासलाई काम गर्न दिनेको बारेमा हामी उत्साह र प्रोत्साहन दिएका हामी थाहा पाउँछौँ है। अनि एकले अर्कालाई निष्पक्ष व्यवहार गर्नेको बारेमा आदेश दिएको बारेमा हामी थाहा पाउँछौँ है। अनि हाम्रो बोलीको आचरणलाई सुधार्नु पर्ने पनि बताउँदछौँ। मान्छेहरू कस्तो बोल्छन् त है। अहिले पनि हामीले कति ठाउँमा देखिरहेको हुन्छौँ मान्छेले के बोलिरहेको छ, कस्तो बोल्नुपर्ने, कुन कुरो बोल्नुपर्ने, कुन कुरो नबोल्नुपर्ने। हामीले हिजो बोलेको वचनमा हामी कतिको अडिग भएर बस्यौँ र आज हाम्रो आफ्नै बोलीदेखि कतिको पतन भएर गयौँ। यी कुराहरू छ नि त है। नसोचिकन बोल्छ है, एकदमै त्यो थाहै नपाइकन बोल्छ। अनि भोलि आफ्नै बोलीले आफूलाई शरममा पार्छ, आफ्नै बोलीमा आफै अडिन सक्दैन, ऊ पतन भएर जान्छ। त्यसले के हुन्छ, शर्ममा पार्छ। त्यसले गर्दाखेरि हाम्रो बोल्ने तरिकाहरू, हाम्रो बोल्ने शब्दहरूमा, हाम्रो बोल्ने आचरणहरूमा चाहिँ हामीले ख्याल दिनुपर्ने है। कसले कसलाई दुखाउने है, कसले कसैलाई होच्याउने, इख्याउने, यी कुराहरू चाहिँ परमेश्वरमा योग्यको छैन। त्यसले गर्दा परमेश्वरलाई सुहाउँदो र परमेश्वरलाई महिमा दिने र अरूलाई उत्साह र प्रोत्साहन मिल्ने कुराहरू मात्रै बोल्नको निम्ति त्यो कुराहरू चेतावनी दिँदछ। त्यसले गर्दाखेरि यहाँ के छ, हाम्रो बोलीको आचरणलाई सुधार्नको निम्ति पनि त्यहाँ यो पत्रहरू लेखिएको हो। अनि अर्को चाहिँ के भन्दाखेरि ख्रिस्टमा समर्पित जिउनलाई आदेश दिन पनि हो है। ख्रिस्टमा समर्पित जीवन जिउनलाई पनि आदेश दिनलाई हो भने हाम्रो अर्को चाहिँ हाम्रो विश्वास र कामलाई एकै साथमा अघि लानको निम्ति पनि उत्साह र प्रेरणा दिनलाई हो। किनभने हामी त्यहाँ पाउँछौँ कि मैले चाहिँ विश्वास गरेको छु, मैले विश्वास गरेको गर्दा अब मैले केही पनि गर्नु पर्दैन, म आनन्दसँगले बस्दा हुन्छ भन्छ भने त्यो पनि हुँदैन। कसैले चाहिँ मैले काम गरेको छु, म मान्छेलाई सहायता गर्छु, म मान्छेलाई यति धेरै पैसा रुपियाँ दानहरू गर्छु, मैले विश्वास नगरे भइहाल्यो नि भन्ने पनि हुन्छ। किनभने दान र पुण्यले धर्म कर्मले हामीलाई स्वर्ग लान सक्दैन है। अनि यसो ख्रिस्टमा विश्वास गरेकाले मात्रै पनि हामीहरूलाई पर्याप्त छैन। त्यसले गर्दा यदि मैले चाहिँ परमेश्वरलाई विश्वास गरेको छु भन्छ, त्यसले यदि मैले परमेश्वरमा चाहिँ विश्वास पूर्ण गरेको छु भन्छ र काम गर्दैन भने त्यो विश्वास चाहिँ के हो, मरेको विश्वास हो भनेर भन्दछ। त्यसले गर्दा हाम्रो विश्वास र काम चाहिँ सँगसँग ब्यालेन्स मिलाएर लानुपर्छ भन्ने एउटा उत्साह र प्रोत्साहन दिनलाई पनि याकुबको पुस्तक लेखिएको हो है त। अर्को कुरो चाहिँ पहिलो पत्रुस चाहिँ कष्टहरूमा है उहाँको निम्ति ख्रिस्टमा समर्पण भन्ने हुन्छ है। पहिलो पत्रुसमा मुख्य सन्देश चाहिँ के हो भन्दाखेरि कष्टहरूमा उहाँको निम्ति ख्रिस्टमा समर्पण भन्ने हुन्छ है। सङ्कष्टमा यो लेखिनको विशेष कारणहरू चाहिँ सङ्कष्टमा भएको विश्वासीहरूलाई प्रोत्साहन दिनलाई हो। अनि कठिन परिस्थितिहरूमा ख्रिस्ट येशूमा पाएको मुक्तिलाई बचाइराख्नलाई
आदेशहरू अथवा आग्रह गर्नलाई पनि योहरू लेखिएको हो। केमारे कठिन परिस्थितिहरूमा ख्रीष्ट येशूमा पाएको मुक्तिलाई बचाइराख्नको निम्ति पनि बचाइराख्नुपर्छ र बचाऊ भनेर यो आदेश दिनलाई पनि हो है त। अर्को कुरो चाहिँ प्रभुको खातिर है शासकहरूको अधीनतामा रहनुको निम्ति आग्रह दिनलाई पनि हो है त। अनि दोस्रो पत्रुसमा चाहिँ मुख्य सन्देश चाहिँ ख्रीष्टद्वारा शुद्धिकरण भन्ने हुन्छ है, ख्रीष्टद्वारा शुद्धिकरण भन्ने कुरोहरू। अनि यहाँनिर के भन्छ भने विशेष गरी अशुद्धताको बारेमा चेतावनी दिन हो, अशुद्धताको बारेमा चेतावनी दिनलाई ख्रीष्टको आगमनलाई ध्यानमा राखेर ईश्वरीय जीवनयापन गर्न आग्रह है गर्नलाई पनि यो पुस्तकहरू लेखेको। अनि पहिलो, दोस्रो, तेस्रो यूहन्नामा चाहिँ येशू ख्रीष्टसँगको भोजन है अथवा येशू ख्रीष्टसँग चाहिँ भोजन, उहाँको भोजनमा रहनु, उहाँसँगको भोजनमा रहनु भन्ने विशेष सन्देश हो है। पहिलो, दोस्रो, तेस्रो यूहन्नाको मेन थेम अथवा मेन मेसेज चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टसँगको भोजनमा सँगै रहनु भन्ने हुन्छ है। त्यहाँ के छ भन्दाखेरि परमेश्वरको शक्ति है, परमेश्वरको सङ्गतिमा निरन्तर रहन आग्रह गर्नलाई पनि हो यो पुस्तक लेखेको। अनि ख्रीष्ट विरोधीहरूको प्रति इन्कार गर्नलाई पनि हो भने सबै विश्वासीहरूलाई मुक्तिको आश्वासन दिन र लक्ष्यतिर अघि बढ्नलाई पनि आग्रह गरिएको हो है त। पहिलो, दोस्रो, तेस्रो यूहन्नामा चाहिँ मैले यसको लेखक र यसको समयहरू लेखेको समय अनि यसको कार्यकालहरू चाहिँ मैले तपाईँलाई भन्न सकिनँ, किनभने यो समय मसँग छैन। म तपाईँलाई भन्थेँ, त्यो अघि बनाएर ल्याउँ कि जस्तो लाग्यो नोटमा, फेरि त्यो लामो समय टेक गर्छ भनेर त्यो कुराहरू मैले गरिनँ है त। किनभने अब त्यसले लामो समय टेक गर्छ, त्यो कुरो जान्नुभन्दा पनि यसको विशेष सन्देश के हो त यो पुस्तकहरूले दिएको त्यो बुझ्न चाहिँ यति धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँले बाइबल पढ्दै गर्दा पनि अनि यो भिडियो पनि हेर्नु भएर अनि त्यहाँ बाइबल पढ्नु भयो भने तपाईँले छर्लङ्गै पाउनुहुनेछ र तपाईँ आफूले पनि भोलिको दिनमा यस्तै भिडियो बनाएर अरूलाई उत्साह र प्रेरणा दिन सक्नुहुन्छ है त। अनि अर्को हामी यहोदाको पुस्तकमा जाउँ। हामीले पहिलो, दोस्रो, तेस्रो यूहन्नालाई सक्यौँ। त्यसमा के छ भने येशू ख्रीष्टसँगको भोजमा उहाँसँगै रहनु भन्ने हुन्छ। अनि यो विशेष लेखिनको कारण चाहिँ परमेश्वरको सङ्गतिमा निरन्तर रहनको लागि आग्रह गरेर हो। अनि ख्रीष्ट विरोधीहरूप्रतिको इन्कार गर्नलाई हो भने सबै विश्वासीहरूलाई मुक्तिको आश्वासन दिन र लक्ष्यतिर अघि बढ्नको निम्ति आग्रह गर्नलाई पनि हो है त। पहिलो, दोस्रो, तेस्रो यूहन्नामा चाहिँ अब यहोदाको पुस्तकमा चाहिँ जुटमा चाहिँ कन्टेन्सन फर द क्राइस्ट भनेर भन्दछ अथवा ख्रीष्टको लागि विवाद है, ख्रीष्टको लागि विवाद भन्ने कुराहरूको बारेमा छ। त्यसको विशेष भन्न खोजेको के भन्दाखेरि ख्रीष्ट येशू प्रतिको विश्वासलाई रक्षा गर्न आग्रह गर्नलाई पनि हो है। अनि त्यहाँनिर किनभने एकदम धेरै परमेश्वरको सन्तहरूले पठाएको जुन चाहिँ परमेश्वरको प्रभु यीशुको चेलाले पठाएको जुन चाहिँ पत्रहरू अनि त्यहाँ दिएको आदेश नियमहरू चाहिँ नमानेर वाद विवादहरू गर्ने, एकदमै झैझगडाहरू मण्डलीमा उत्पन्न गर्ने, अनि हमसे बडा कौन है भने जस्तो गर्ने, अनि हम जो बोल्ता है वो होनाइ परेका भने जस्तो कुराहरू गर्ने, त्यस्तो कुरोहरू भएकोले गर्दाखेरि चाहिँ अनि विशेष गरी यो पत्रहरू त्यो सुधार्नको निम्ति लेखिएको हो है त। अनि यहाँ के छ भने ख्रीष्ट येशूप्रतिको विश्वासलाई रक्षा गर्ने आग्रह अनि ईश्वरहीन मानिसहरूको पाप र अन्त्यको बारेमा स्पष्ट देखाउनको निम्ति अघि मैले भन्न खोजेको यही नै हो। अनि विनाशकारी समयमा है लगनशील बन्नलाई आग्रह, विनाशकारी समयमा परमेश्वरप्रति लगनशीलको जीवन जिउन र बन्न आग्रह गर्नको लागि पनि हो भने ईश्वरहीन मानिसहरूको पापको कारणले गर्दा तिनीहरूको अन्त्य हुँदैछ भनेर स्पष्टतामा देखाउनलाई पनि हो है विशेष गरी यहोदाको पुस्तक चाहिँ। अनि प्रकाशको पुस्तकमा चाहिँ विशेष गरी धेरै कुराहरू छ, तर मैले एक दुईवटा कुराहरू मात्रै भन्न चाहन्छु। त्यसमा के छ भने ख्रीष्टमा सबै चिजहरूको समाप्ति भन्ने विशेष सन्देश चाहिँ त्यो छ है। प्रकाशको पुस्तकमा चाहिँ के छ भने ख्रीष्ट येशूमा चाहिँ सबै कुराहरूको समाप्ति, प्रकाश 11:15 हामी यी कुराहरू थाहा पाउँछौँ। त्यहाँनिर के छ भने यो पार्थिक संसारहरू, यो भौतिक कुराहरूको नष्ट हुन्छ है। अनि यिनीहरू सबै सकिएस पछाडि परमेश्वरको राज्यहरू चाहिँ आउँदछ, परमेश्वरको राज्य स्थापना हुन्छ। यो सबै संसारका राज्य पनि परमेश्वरको राज्य हुनेछ है। सबै कुरो देखिने, सबै कुरो समातिने, छुइने, अनुभव गर्ने सबै कुरोहरू यो नष्ट भएर जानेछ अनि परमेश्वरको राज्य स्थापित हुनेछ। त्यो त्यसको मेन सन्देश है त।
अनि अर्को कुरो चाहिँ सताइएकाहरूलाई सान्त्वना दिन, किनभने बाइबलले भन्छ ख्रिस्ट विरोधीहरू धेरै जन्मनेछ, तिनीहरूले एकदमै ख्रिस्ट विरोधीहरूले क्रिस्चियनहरूलाई सताइनेछ, मारिनेछ भनेको छ। अनि कालहरू लाग्नेछ भनेको छ। त्यहाँ 666 को छाप 666 को छापहरू लागि हुनेछ। त्यो नलगाएमा किनमेल गर्न पनि नपाइने भन्ने कुराहरू छन्। त्यस्तो अवस्थामा विश्वासीहरूलाई उत्साह र प्रोत्साहन दिनको निम्ति कसरी परमेश्वरमा लगनशील भएर बस्ने र उहाँको मुक्तिलाई हामीले बचाइराख्ने, जोगाइराख्ने र पक्रिराख्ने भन्ने कुरोमा प्रोत्साहन दिनलाई पनि हो र धर्मशास्त्रहरूको सबै योजनाहरू पुरा हुनलाई पनि हो। किनभने जति पनि धर्मशास्त्रमा भनेको कुराहरू छन् ती कुरा सबै समाप्ति हुनको निम्ति, त्यो सबै कुरा पुरा हुनको निम्ति पनि हो है, त्यो सन्देश दिनलाई। अनि अर्को कुरो चाहिँ येशू ख्रिस्टको पूर्ण आगमनमा मृतक र जीवितहरूको न्याय पनि हुन्छ भन्ने कुराहरूलाई देखाउनलाई हो भने। अर्को कुरो चाहिँ नयाँ सृष्टि, नयाँ जीवन हुन्छ है। नयाँ सृष्टिमा नयाँ जीवन हुन्छ अथवा अनन्तको जीवन हुन्छ र अनन्तको मृत्यु पनि त्यहीँ छ र त्यहीँ छ भन्ने कुराहरू देखाउनलाई पनि हो। किनभने बाइबलले प्रकाशको पुस्तकले भन्छ नयाँ यरुशलेममा चाहिँ परमेश्वरमा स्थिरता रहने व्यक्ति, हरेक परिस्थितिमा परमेश्वरलाई आराधना गर्ने व्यक्ति, परमेश्वरमा है एकदमै लगनशील भएर हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने व्यक्तिहरूमा चाहिँ अनन्त जीवन रहनेछ है। अनि उनीहरू अनन्तको एउटा शान्तिको देश नयाँ यरुशलेममा प्रवेश गर्नेछ भने त्यहाँनिर अर्को है ख्रिस्ट विरोधी, परमेश्वरको वचन विरुद्ध जिउने, परमेश्वरलाई भन्दा संसारको कुरोलाई बढी माया गर्ने है, अनि परमेश्वरको वचनलाई अवहेलना गर्ने, अनि परमेश्वरको वचनलाई तिरस्कार गर्ने, अनि परमेश्वरको वचन बिना नै उनीहरू जिउन खोज्ने, संसारको माया मोहमा, संसारको दासत्वको जुवामा बस्नेहरूलाई पनि अनन्तको मृत्यु र अनन्तको दण्ड छ भनेर बताउनलाई पनि हो। त्यसले गर्दाखेरि अझै धेरै कुरो छ। प्रकाशको पुस्तक त्यतिले होइन, यसलाई धेरै हामी खण्डन गर्न सक्छौँ, तर यो समय हामीसँग छैन। त्यस कारणले गर्दा यी सबै कुराहरूको विवरण दिनलाई पनि प्रकाशको पुस्तक लेखेको र अनि नयाँ नयाँ नियम पनि यहाँ यसरी बन्दा हुन्छ प्रियहरू है। त्यसले गर्दा म तपाईँलाई विशेष भन्न खोजेको अनि देखाउन चाहेको चाहिँ के भन्दाखेरि तपाईँहरूलाई बाइबल पढ्न सहज होस्, अनि तपाईँहरूलाई बाइबल पढ्दाखेरि चाहिँ एकदमै गाह्रो नहोस् भनेर मैले यो नोटहरू बनाएर ल्याएको। मैले यसरी नोटहरू कति आफ्नै हातले सबै लेखेर ल्याएको छु। धेरै समय लाग्यो, 2-3 दिन लाग्यो। अनि त्यो किताबहरूबाट छानेर ल्याउनु पर्दाखेरि अनि यतापट्टि पनि ती कुराहरू छन्। अनि कतिचोटि प्रिन्ट गर्न पनि नभ्याउने, टाइपिङ गर्दाखेरि ढिलो हुने, त्यस्तोले गर्दा डट पेनले लेख्दै चाँडो हुन्छ भनेर लेखेर त्यसरी ल्याएको हो। मलाई विश्वास छ तपाईँहरूले ध्यान दिएर एकछिन समय दिएर हेरिदिनुहुन्छ भन्ने म आशा गर्दछु र परमेश्वरमा पनि मैले प्रार्थना गरेको छु। किनभने मैले दुःख गरेर हजुरको निम्ति भनेर यो भिडियो अनि यो नोटहरू लेखेर अनि भिडियो बनाएर ल्याएको छु। त्यसले गर्दा म तपाईँलाई उत्साह प्रेरणा के दिन चाहन्छु भने एकदमै बाइबल पढ्नुहोस्। बाइबल पढ्यो भने तपाईँले धेरै परमेश्वरको ज्ञान प्राप्त गर्नुहुन्छ, परमेश्वरको बारेमा बुझ्नुहुन्छ, परमेश्वरलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ है। किनभने हामीले बाइबल पढेनौँ भने के हुन्छ भन्दाखेरि त्यो केटा र केटीको मगनी भएर विवाह त भयो, तर के गर्नु र अब विवाह भइसके पछाडि पनि मिलापमा छैन, एक अर्कामा बोलचाल छैन। अनि बोलचाल नभइसकेपछि ऊ कस्तो म कस्तो, एकले अर्कालाई भित्रैबाट चिनेकै छैन। अनि त्यो सञ्चार र संवाद बिनाको विवाह क्या, एउटा घनिष्ठता बिनाको विवाह कस्तो हुन्छ, त्यो लामो टिक्न सक्दैन। त्यस्तै तपाईँ र मैले बाइबल पढेन भने परमेश्वरको बारेमा हामीले बुझ्न सक्दैनौँ। बाइबलले परमेश्वरको चरित्रको चित्रण गर्छ, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर के चाहनुहुन्छ, परमेश्वरको योजना के हो, अनि परमेश्वरले हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ, भविष्यमा आउने दिनमा परमेश्वरले मेरो निम्ति के गर्दै हुनुहुन्छ, यी सबै कुरो बताइदिनु भएको छ। अनि परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरको वचन जीवित छ। यो वचन चाहिँ हिँडुल गर्छ अनि यसले काम गर्छ है। त्यसले गर्दा हामी बाइबल पढौँ भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। किनभने मानिसहरूले तबसम्म रियलाइज गर्दैन जबसम्म उनीहरूको जीवनको महत्त्वपूर्ण कुराहरू है घुम्दैन। किनभने हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले के भएको छ, हाम्रो बल, ताकत, हाम्रो जवानी, हाम्रो सुन्दरता, अनि हाम्रो मनी, हाम्रो धन सम्पत्ति, दौलत है। यी कुराहरू चाहिँ परमेश्वरको वचनले के भन्छ, यो केही पनि होइन, यो नष्ट भएर जाने कुराहरू हो। यसले हामीलाई स्वर्ग लाँदैन है, अनि यसले हामीलाई परमेश्वरको नजिक होइन झन् टाढो टाढो लान्छ। ती कुराले हाम्रो जीवनमा अहम्पना, घमण्ड, म भन्ने कुरो जन्माउँदछ।
अनि त्यो म भन्ने ठाउँमा चाहिँ प्रभु येशू भनेर राख्नुपर्छ। संसारको रमझम संसारमा भएको है एकदमै तपाईँको सुख शान्ति जुन चाहिँ फिल्मी क्षेत्रहरू, त्यो विभिन्न प्रकारको त्यो नचाहिँदो त्यो मान्छेको अगुवा त्यो घटनाहरूलाई सुनेर तपाईँको समय बर्बाद गर्नुभन्दा, ती कुराले तपाईँको हृदय भर्नुभन्दा परमेश्वरको वचनमा समय दिएर एकछिन बाइबल अध्ययन गरेर तपाईँको हृदयमा वचन राख्नुहोस् र त्यो वचनद्वारा तपाईँको छोराछोरी, तपाईँको परिवारलाई सल्लाह उत्साह दिनुहोस् र भविष्यमा पनि उनीहरूले त्यसै गरेर जानेछ है त। हुन्छ, यही कुराहरू म भन्न चाहन्छु। सायद मैले तपाईँलाई भनेको जस्तो गरेर सम्झाउन बुझाउन सकिनँ होला। मैले कहीँ कतै गल्ती गरेको छु भने यो भिडियो सुन्नुहुने अथवा यो भिडियो हेर्नुहुने पाठक दर्शकहरू अनि परमेश्वरको छोराछोरीहरूमा म क्षमा चाहन्छु र तपाईँले मलाई क्षमा गर्नुहोस् भन्न चाहन्छु। र तपाईँहरूको हृदयलाई दुखाउन होइन, तर तपाईँको हृदयलाई मलमपट्टि गर्न, तपाईँको हृदयलाई चाहिँ आत्मिक खुराक खुवाएर तन्दुरुस्त बनाउनको निम्ति र आत्मिक कुपोषणलाई चाहिँ हटाएर है तपाईँलाई चाहिँ स्वास्थ्य बनाउनको निम्ति मैले यो भिडियो बनाएको छु। तपाईँहरूले हेरिदिनुहोस् र तपाईँहरू आशिषित बन्नुहोस्, मेरो यही प्रार्थना छ। र तपाईँहरूको निम्ति यही मेरो प्रार्थना छ र तपाईँहरूले पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। म अहिले बिरामी अवस्थामा छु। म जहिले पनि भिडियो बनाउँछु, म भनिराख्छु, जबसम्म यो 18 तारिक आउँदैन तबसम्म म भनिराख्छु मेरो निम्ति प्रार्थना गरिदिनु होला है त। परमेश्वरमा सबै कुरो चाहिँ एकदमै सम्भव छ, तर हामी परमेश्वरलाई काम लगाउने व्यक्ति चाहिँ हुनु हुँदैन। परमेश्वरमा हामीले डिमान्डिङ गर्ने व्यक्ति चाहिँ हुनु हुँदैन। तर हामीलाई यति मात्रै भन्ने हो कि जतिन्जेलसम्म हामी संसारमा रहन्छौँ तबसम्म हामी परमेश्वरको वचनभित्र एक अनुशासित जीवन जिउन सकौँ, उहाँले खोजेको जस्तो, उहाँले चाहेको जस्तो जीवन जिउन सकौँ र हाम्रो त्यो जीवन जियाइ नै साँचो आराधना हो है प्रियहरू। म परमेश्वरलाई त्यही नै भन्छु र त्यही कुरा माग्छु म है। त्यसले गर्दाखेरि प्रियहरू, परमेश्वरले आफ्नो काम गर्न उहाँ जान्नुहुन्छ कि हामी मान्छे त हामी स्केड्युलहरू प्लानहरू बनाइरहेको हुन्छ, कुन दिनमा के गर्ने कस्तो गर्ने, अनि त्यो अनुसारमा हामीले काम गर्न जानेको हुन्छ। भने परमेश्वर चाहिँ कति महान हुनुहुन्छ है, उहाँले आफ्नो समय र परिस्थितिमा काम गर्नुहुन्छ। कहिलेकाहीँ हामी प्रार्थना गर्दा, कहिलेकाहीँ हामीहरूले परमेश्वरसँग केही कुराहरू गर्दाखेरि हाम्रो उत्तर जवाफ आएन, ढिलाइ भयो भने त्यसको मतलब परमेश्वर तपाईँलाई भुल्नु भएको, त्याग्नु भएको होइन। तपाईँको कामको निम्ति उहाँ बिजी हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। हबकुकको पुस्तकमा त्यही नै भन्नुहुन्छ, हे सारा संसार हो परमेश्वरको अगाडि चुप लाग, किनभने परमेश्वरले यस्तो काम गर्दै हुनुहुन्छ, जुन कुरो मैले तिमीहरूलाई भने तिमीहरू पत्याउनै सक्दैनौ भनेर भन्दछ। त्यसले गर्दाखेरि परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। तर पनि मेरो निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस् र अर्को भिडियोमा फेरि पनि आउनेछु र त्यो भिडियोमा चाहिँ म विशेष गरी मिराकल्सको बारेमा लिएर आउनेछु। किनभने किन येशू प्रभुले चाहिँ आश्चर्यको काम गरिसके पछाडि, मान्छेलाई चङ्गाई गरिसकेपछि यो कसलाई पनि नभन्नु उहाँले किन भन्नुभयो, त्यो विषयमा लिएर आउनेछु है। किनभने आजको मण्डलीहरू चाहिँ ख्रिस्ट येशूलाई भन्दा पनि मिराकल्सलाई पछ्याएको हामी देख्दछौँ। ख्रिस्ट येशूलाई भन्दा पनि मिराकल्सलाई पहिलो स्थान दिएको हामी थाहा पाउँदछौँ। त्यसले गर्दा म त्यो विषयमा पनि भिडियो लिएर आउनेछु। मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, म तपाईँबाट प्रार्थनाको अपेक्षा गर्छु र अर्को भिडियोमा हामी भेट हुने नै छौँ। र त्यो भिडियोमा चाहिँ प्रभु येशूले आश्चर्य कर्मको कामहरू गरिसक्नु भइसकेपछि अथवा उहाँले मानिसहरूलाई निको पारिसक्नु भएपछि यो कसैलाई पनि नबताउनु भनेर किन उहाँले भन्नुभयो, त्यसको पछाडिको रिजन के हो, त्यसलाई लिएर हामी आउने नै छौँ। तबसम्म तपाईँहरूको माझबाट म फेरि बिदा हुन चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।